ल अब क्लास सुरु हुन्छ है हाम्रो। हामी एफआइएम को च्याप्टर 3 मा थियौं है। एफआइएम को च्याप्टर 3 मा थियौं। अस्ति क्लास छुटेकाहरुले त भिडियो हेर्नु भनेर मैले हेर्नु भयो सबैले भिडियो। के लेखा छैन है, हामी त्यो पढेकै छैन त्यो च्याप्टरको। हामीले खाली कन्सेप्ट र टायर 1 क्यापिटल र टायर 2 क्यापिटल भनेर पढेका थियौं है। हेर्नुस् त अब टायर 1 क्यापिटलमा फेरि मैले आज फेरि टायर 1 क्यापिटलमा के पर्छ भनेर भन्छु है त। टायर 1 क्यापिटल भिडियो हेरिसक्ने त बुझिसक्नु भयो होला। टायर 1 क्यापिटल भनेको हाम्रो कोर क्यापिटल पनि भन्छ है त। त्यस्तो क्यापिटल लोकेसन चाहिँ कम्पनी रहन्जेलसम्म के हुन्छ, हुँदैन क्या। यसमा पढ्ने भनेको हेर्नुस् त, हामीले घरमा पढ्ने भनेको जम्मै शेयर प्रिमियमहरु जस्तो शेयर क्यापिटल हैन, शेयर क्यापिटल, शेयर प्रिमियम, पेड अफ क्यापिटल, पेड अफ क्यापिटल अनि शेयर प्रिमियम, पेड अफ शेयर प्रिमियमहरु हैन। अनि कमन स्टकलाई के पनि भन्छ, इक्विटी शेयर पनि भन्छ, एउटै कुरा हो इक्विटी। अनि सेकेन्डमा हेर्नुस् त, हाम्रो टायर 1 क्यापिटल हुन्छ, अर्को टायर 2 क्यापिटल हुन्छ है। टायर 2 क्यापिटल, टायर 2 क्यापिटललाई हामी सप्लिमेन्ट्री क्यापिटल पनि भन्छौं। सप्लिमेन्ट्री क्यापिटल, टायर 1 क्यापिटललाई सपोर्टिभ गर्ने क्यापिटलहरु भनेका सप्लिमेन्ट्री क्यापिटल हुन्। यसमा चाहिँ फिक्स म्याच्युरिटी पिरियड हुन्छ हेर्नुस् है। यसमा पढ्ने भनेको एउटा नन क्युमुलेटिभ प्रिफर्ड स्टक। नन क्युमुलेटिभ प्रिफर्ड स्टकलाई हामी के पनि भन्छौं, नन क्युमुलेटिभ प्रिफरेन्स शेयर पनि भन्छौं। प्रिफर्ड स्टक र प्रिफरेन्स शेयर एउटै हो है, प्रिफर्ड स्टक। अनि हेर्नुस् त, यो पर्पेचुअल भनेको लाइफ नभएको, पर्पेचुअल प्रिफर्ड स्टक, पर्पेचुअल प्रिफर्ड स्टक हैन। नन क्युमुलेटिभ प्रिफर्ड स्टक, पर्पेचुअल प्रिफर्ड स्टक। अनि 3 नम्बरमा हेर्नुस् त, रिजर्भ एन्ड जेनरल रिजर्भहरु, रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, प्रपोज बोनस, प्रपोज बोनस, अनडिवाइडेड अथवा अनडिस्ट्रिब्युटेड प्रॉफिट पनि भन्छ है। अनडिवाइडेड अथवा अनडिस्ट्रिब्युटेड प्रॉफिट। अनि प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड जम्मै प्रॉफिटहरु के लस एकाउन्ट, रिटेन अर्निङ। हेर्नुस् त, रिजर्भ एन्ड जनरल रिजर्भ, रिजर्भ एन्ड सरप्लस, प्रपोज बोनस, अनडिवाइडेड प्रॉफिट, प्रॉफिट एन्ड लस एकाउन्ट, रिटेन अर्निङ। अनि फ्री रिजर्भहरु हुन्छ, फ्री रिजर्भ भएको पनि राख्ने, फ्री रिजर्भ। अनि इक्विटी रिजर्भ, इक्विटी रिजर्भ एन्ड अदर रिजर्भहरु। जति पनि रिजर्भ हुन्छ सबै आउँछ है। अनि यसमा हेर्नुस् त, सबै यसमा आउँछ, तर हाइब्रिड मात्र क्यापिटल टायर 1 टायर 2 मा जान्छ है त। क्यापिटल एडजस्टमेन्ट रिजर्भ, क्यापिटल एडजस्टमेन्ट रिजर्भ। अनि अर्को छ क्यापिटल रिडेम्सन रिजर्भ, क्यापिटल रिडेम्सन रिजर्भ। अनि अर्को छ एउटा
क्यापिटल एडजस्टमेन्ट रिजर्भ, क्यापिटल रिडेम्सन रिजर्भ, क्यापिटल इक्विलाइजेसन रिजर्भ, हेर्नुहोस् है, सेयर जति सबै यसमै आउँछ, क्यापिटल जति सबै टायर 1 क्यापिटलमा आउँछ, तर हाइब्रिड क्यापिटल मात्र यहाँ टायर 2 मा जान्छ, सप्लिमेन्ट्री क्यापिटलमा जान्छ। अनि नन क्युमुलेटिभ प्रिफर्ड स्टक, पर्पेचुअल प्रिफर्ड स्टक भनेको लाइफ नभएको सबै यसमा पर्छ। यहाँ नन क्युमुलेटिभ पढ्यो भने यता के पर्ला, क्युमुलेटिभ पर्छ, यता पर्पेचुअल पढ्यो भने यता चाहिँ रिडिमेबल पर्ला हैन। अब रिजर्भ प्रोफिटहरु सबै यहाँ आउँछ भने यता चाहिँ लस जान्छ। नर्मली त्यसरी सम्झिने के है। अनि अब यो कुराहरु आइसकेपछि यहाँ हामीले घटाउनु पनि पर्छ है त। लेस के गर्नुपर्छ हेर्नुस् त। क्वेशनमा हामीलाई गुडविल दिएको छ भने गुडविल घटाउने क्यापिटल है, गुडविल घटाउने। अर्को छ हाम्रो 50 टीएस एसेट्स घटाउने, 50 टीएस एसेट्स 3 दिन भइसक्यो है, सेम लिइराछु मैले 50 टीएस एसेट्स। अनि अर्को डिफर्ड ट्याक्स एसेट्स घटाउनु है, डिफर्ड ट्याक्स एसेट्स। यो सबै भ्यालुहरु भएपछि घटाएर आएको भ्यालुलाई हामी के भन्छौं त, कोर क्यापिटल अथवा टायर 1 क्यापिटल भन्छ है। कोर क्यापिटल र टायर 1 क्यापिटल भन्नु एउटै हो। कोर क्यापिटल अथवा टायर 1 क्यापिटल यो भ्यालु आउँछ। यहाँ हेर्नुहोस् है, सम्झिने तरिका मैले भनेको थिएँ, सेयर जति सबै टायर 1 मा आउँछ हैन, अनि क्यापिटल जति सबै टायर 1 मा आउँछ, एउटा मात्र क्यापिटल सप्लिमेन्ट्रीमा जान्छ, त्यो हाइब्रिड क्यापिटल हो। अनि प्रॉफिट रिजर्भहरु जति पनि छ सबै टायर 1 मा आउँछ, अनि लस भएपछि यता जान्छ। लस भनेको अब हाम्रो एउटा दिया हुन्छ क्वेशनमा, जस्तै लोन लस प्रोभिजन एन्ड रिजर्भहरु भनेर दिया हुन्छ, त्यो एउटा आउँछ उता। अनि हेर्नुस् त क्यापिटल आउँछ यता भने हेर्नुस् त क्यापिटल दिएको छ, यहाँ आउने भइहाल्यो। अनि घटाउने कुराहरु तीनवटा, गुडविल, 50 टीएस एसेट्स र डिफर्ड ट्याक्स एसेट घटाउने, त्यो आएको भ्यालु भने के हुन्छ, कोर क्यापिटल अथवा टायर 1 क्यापिटल हुन्छ। अब हेर्नुस् त सर थोरै जुम गर्दिन न। हजुर थोरै जुम गर्दिन न, हजुरको ह्यान्डराइटिङ सानो देखिएछ। जुम गर्न पो मिल्छ कि काहीमा जुमको अप्सनै हुन्छ जस्तो लागेन मलाई, कहाँ त हुन्छ। जुम गर्न मिल्थ्यो एकैछिन है। क्लास छुटेकोहरु अगाडिको त्यो भिडियो हेर्नुस् है, अगाडिको भिडियो पनि छ। अलि ठुलो लेख्छु नि मैले भनिरहेको छु हैन, त्यसरी गर्नुस् न है। त्यो जुम गर्न मिल्दैन रहेछ के, कहाँ त मिल्छ त्यहाँ, खै कहीँ देख्दिन मैले अप्सन। सर हजुरको हामीले तलबाट व्हाइट बोर्ड नै कस्तो अनक्लियर देखिएछ। हजुरले त्यो व्हाइट बोर्डलाई तल बनाउन मिल्दैन भोलितिर, आज नभए पनि? मिल्छ, तल राख्ने। तल राख्दाखेरि बुझिएला सर। फेरि त्यो हुन्छ, तल राखेर राम्रो हुन्छ भने बनाउला, केही छैन त्यो। तल राखेर गर्दाखेरि बुझिएला। लेखेको केही देखिरहेको छैन, उल्टो त देखिया हैन नि। क्लियर छ। तपाईले ल्यापटपको क्यामेराबाट हैन सर? ल्यापटपको क्यामेराबाट हैन कि, ल्यापटपको क्यामेराबाट नभएर त मैले मोबाइल युज गरेको। मोबाइल तर अनि बोर्ड चाहिँ माथि भएर हल्का अनक्लियर भएको। त्यस्तै छ। मोबाइलको क्यामेरा तल भएर, मोबाइल माथि राखेर राख्नु त। अहिले पनि अनक्लियर छ। मैले चाहिँ स्क्रिनमा क्लियर देखिरहेको छु कि, तर मैले हेरेर होला हैन। क्लियर चाहिँ छ, बुझिन्छ। नेट प्रब्लम भएर होला। अहिले क्लियर चाहिँ आयो के, त्यो नेट विक भएको बेला हुन्छ के। हजुर हजुर, हैन अघि सानो थियो, अहिले एकदम अगाडिकोमा लिइसकेको छ यो क्लास। मैले त्यही रिभिजन गरिरहेको छु। हामीले आज यो स्टार्ट गर्नुपर्छ है हिसाब यसको। केही छैन, एकदम सजिलो छ। ओल्ड इज गोल्डमा जम्मा 6 वटा क्वेशन छ। मैले तपाईहरुलाई क्वेशन बनाएर पीडीएफ बुकको पठाइसकेको छु हैन। केही छैन है क्वेशन चाहिँ।
नोटहरु पनि लेखाउँछु मैले अहिले। यहाँ हेर्नुस् त एमा चाहिँ शेयर एमा चाहिँ हेर्नुस् त नन क्युमुलेटिभ आयो भने यता चाहिँ के होला अब क्युमुलेटिभ प्रिफर्ड स्टक अथवा प्रिफरेन्स शेयर एउटै हो है प्रिफर्ड स्टक। अनि हेर्नुस् त अर्को एमा के पर्ला रिडिमेबल। यहाँ हामीले एउटा यो कहाँ छ यो पर्पेचुअल प्रिफर्ड स्टक लेख्यो नि यो पर्पेचुअललाई के पनि भन्छ इरिडिमेबल पनि भन्छ है त। इरिडिमेबल प्रिफर्ड स्टक एउटै हो कुरा त्यो दुईटैको नाम एउटै हो। अनि हेर्नुस् त यहाँ अब अर्को के पर्छ रिडिमेबल प्रिफर्ड PREFERRED है प्रिफर्ड स्टक। अनि हेर्नुस् त लिमिटेड लाइफ भएको लिमिटेड लाइफ भनेको लिमिटेड म्याच्युरिटी पिरियड भएको क्या लिमिटेड लाइफ प्रिफर्ड स्टक जस्तै हामीले अर्को के दिन सक्छ जस्तै 10 इयर अथवा 5 इयर भनेर दिन सक्छ 10 इयर अथवा 5 इयर्स डेबिन्चर अथवा डेब्ट भनेर दिन सक्छ त्यो पनि यहाँ आउने भयो अहिले। अनि हेर्नुस् त लोन लस रिजर्भ सबै रिजर्भहरु प्रॉफिट यहाँ आउँछ भने यहाँ चाहिँ के भयो लस लोन लस रिजर्भ। तपाईले एउटा मिस्टेक हैन यहाँको यता राख्नु भयो टायर 1 को आइटमलाई टायर 2 मा राख्नु भयो भने पुरै बिग्रिन्छ है। 10 मार्क्समा सोधेको क्वेशनमा तपाईले त्यो मिस्टेक गर्नु भयो भने 0 नम्बर आउँछ है। त्यही भएर तपाईले यो एकदम याद गर्नुपर्छ यो चाहिँ ट्रिक भनिदिन्छु अहिले। त्यही भएर लोन लस रिजर्भहरु हैन। अनि हेर्नुस् त अर्को सब ओर्डिनेटेड नोट्स एन्ड डेबिन्चर कहीँ यसलाई सब ओर्डिनेटेड टर्म्स लोन पनि भन्छ सब ओर्डिनेटेड नोट्स एन्ड डेबिन्चर। अब मैले तपाईलाई हेर्नुस् त क्यापिटल जति सबै टायर 1 क्यापिटल अथवा कोर क्यापिटलमा आउँछ भने तर एउटा आइटम के आउँछ यता अरे हाइब्रिड क्यापिटल। एमा चाहिँ केही चाहिँ डेब्ट हुन्छ अनि केही चाहिँ कमन स्टकको पार्ट हुन्छ त्यही भएर हाइब्रिड क्यापिटल भनिन्छ। अनि हेर्नुस् त सबअर्डिनेटेड नोट्स एन्ड डेबिन्चर हाइब्रिड क्यापिटल। अनि एसेट्स रिभ्यालुएसन इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भन्दा पनि हुन्छ है। इन्भेस्टमेन्ट रिजर्भ मात्र लेख्नु याद गर्न सजिलो हुन्छ। इन्भेस्टमेन्ट रिजर्भ एसेट्स रिभ्यालुएसन रिजर्भ अथवा एसेट्स रिजर्भ मात्र लेख्दा पनि भयो। फ्लक्चुएसन अर्को के भयो बज्यो एउटा हेर्नुस् त यसमा 10 वटा है मैले यहाँ हेर्नुस् त क्युमुलेटिभ प्रिफर्ड स्टक यहाँ रिडिमेबल एउटामा लेखिदिएको छु है त। एक्सचेन्ज फ्लक्चुएसन एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ पनि भन्छ एक्सचेन्ज फ्लक्चुएसन एउटै हो। एक्सचेन्ज FLUCTUATION है रिजर्भ्स। ल यो आइटमलाई तपाईले यहाँनिर 2 गर्नु भने 10 वटा हुन्छ है। यता चाहिँ घटाउने कुराहरु केही हुँदैन सबैलाई एड गरेर हामी के भन्छौँ त्यसलाई टायर 2 अथवा सप्लिमेन्ट्री क्यापिटल टायर 2 अथवा सप्लिमेन्ट्री क्यापिटल एउटै हो। अनि हामीले नोट पनि लेखेका थियौं। नोटमा मैले के लेखेको थिएँ तपाईहरुले के लेखेको थिएँ शेयर जति सबै टायर 1 मा आउँछ भनेर क्यापिटल जति सबै टायर 1 क्यापिटल आउँछ तर हाइब्रिड क्यापिटल मात्र टायर 2 क्यापिटलमा पर्छ भनेर है। अनि अर्को के भनेको थियो एउटा प्रॉफिट जति सबै जति पनि प्रॉफिटहरु छन् नि हेर्नुस् त प्रॉफिट जति सबै टायर 1 क्यापिटलमा पर्छ भने चाहिँ अब तपाईले याद गर्ने के रह्यो हेर्नुस् त एउटा नन क्युमुलेटिभ चाहिँ टायर 1 मा पर्दो रहेछ क्युमुलेटिभ प्रिफर्ड स्टक चाहिँ कहाँ पर्दो रहेछ टायर 2 अथवा सप्लिमेन्ट्री क्यापिटलमा पर्छ भने यति एउटा याद गर्नु पर्यो अनि 2-3 वटा पोइन्ट अरु हुन्छ। अनि 3 वटा घटाउने कुरा गुडविल 50 एसेट्स र डिफर्ड ट्याक्स एसेट्स। यो क्वेशनमा दिएको छ भने घटाउने छैन भने के राख्नु पर्दैन सबै जोडेर राख्दिने है। अनि नआउने आइटमहरु पनि भनेको थिएँ मैले अस्ति हेर्नुस् त
हामीले टायर 1 क्यापिटल र टायर 2 क्यापिटललाई ल त्यो नोटमा लेख्नुस् त टायर 1 क्यापिटल र टायर 2 क्यापिटललाई जहिले पनि ब्यालेन्स सिटको लायबिलिटी साइडमा गएर हेर्नुपर्छ है। हामीलाई ब्यालेन्स सिट दिएको छ भने चाहिँ लायबिलिटी साइडमा गएर हेर्ने, लायबिलिटी साइडमा गएर हेर्नुपर्छ। एउटा नम्बर भयो त्यो। अनि सेकेन्डमा लेख्नुस् त, सेकेन्ड पोइन्टमा लेख्नुस् डिपोजिट, डिपोजिट। सेकेन्ड पोइन्टमा हेर्नुस् त डिपोजिट, डिपोजिट बोरोइङ। यो कहाँ आएको छ, यहाँ आएको छैन। बोरोइङ नोट्स पेबल अथवा बिल्स पेबल एउटै हो। नोट्स अथवा यहाँ बिल्स पेबल एउटैमा गर्नु होला। बिल्स पेबल हैन, अदर लायबिलिटीज एन्ड टोटल लायबिलिटीज, अदर लायबिलिटीज एन्ड टोटल लायबिलिटीज, टोटल लायबिलिटीज। टायर 1 र टायर 2 कतै पर्दैन भनेर लेख्नुस् है। टायर 1 क्यापिटल र टायर 1 क्यापिटल भने कोर क्यापिटल र टायर 2 क्यापिटल दुवैमा पर्दैन। यो अस्ति पनि लेखाइसकेको छु मैले, आज पनि भनिदिएँ, दुवैमा पर्दैन है। त्यो दुईटैमा राख्नु पर्दैन भनेको। एक नम्बरमा चाहिँ के भने मैले टायर 1 क्यापिटल र टायर 2 क्यापिटल जहिले पनि कहाँ गएर हेर्नुपर्छ, ब्यालेन्स सिटको लायबिलिटी साइडमा गएर हेर्नुपर्छ है। अब तपाईहरुसँग त्यो क्वेशन छ भने क्वेशन हेर्नु पर्यो है। अब एउटा क्वेशन हामी बनाउँछौं। सबैसँग त्यो क्वेशन होला नि है। सबैसँग त्यो क्वेशन छ भने, सबैसँग क्वेशन छ भनेपछि क्वेशन नम्बर 12 हेर्नु पर्यो है त। तपाईहरुकोमा त्यो 13 मा छ होला। क्वेशन नम्बर 13 मा छ कि 11 मा छ? यो भइसकेको जम्मा जम्मी यो च्याप्टरमा 4 वटा मात्र फर्मुला छ है। त्यो फर्मुला त लेख्न बाँकी छ। फर्मुला तपाईहरुले यादै गर्नु पर्दैन, अहिले यही याद हुन्छ। सर क्वेशन पठाइदिन भन्नु न। त्यो ग्रुपमा पठाइदिनुस् त क्वेशन कोसँग छ। मेरो सबै म्यासेजै डिलिट भएछ इन्स्टल गरेको त। कमन स्टक 30,000 भएको वाला है। क्वेशन नम्बर 12 मा छ। तपाईहरुकोमा सायद त्यो 11 मा छ कि सायद 11 मा छ कि 13 मा छ। क्वेशन आयो होला है। सर कमन स्टक 30,000 वाला हो। कतिमा छ त्यो? 11 मा छ। ल 11 मा क्वेशन नम्बर 11 हो है। क्वेशन गर्नुभन्दा पहिला हेर्नुस् त, यसमा हामीले टायर 1 क्यापिटल रेशियो निकाल्नु पर्छ। टायर 1 क्यापिटल रेशियोलाई हामी के पनि भन्छौं अरे? टायर 1 क्यापिटल रेशियो। टायर 1 क्यापिटल रेशियो। टायर 1 क्यापिटल रेशियोलाई हामी कोर क्यापिटल रेशियो पनि भन्छ। हेर्नुस् त, टायर 1 क्यापिटल भन्ने बित्तिकै हामीले माथि जहिले पनि टायर 1 क्यापिटल राख्नुपर्छ। टायर 1 भन्ने बित्तिकै माथि टायर 1 क्यापिटल राख्ने। तल हेर्नुस् त, तल के राख्नु पर्ला? टोटल रिस्क वेटेड एसेट्स। टोटल रिस्क वेटेड एसेट्स। टोटल रिस्क वेटेड एसेट्स
इन्टु अब यो पर्सेन्टमा हुन्छ, पर्सेन्टमा हुनको लागि के गर्नु पर्यो इन्टु 100 गर्नु पर्यो। हेर्नुहोस् त टोटल रिस्क वेटेडलाई हामी टोटल रिस्क वेटेड एसेट TRWA भनेर सर्टकटमा बनाउनुहोस् है। यहाँ हेर्नुहोस् त टायर 1 क्यापिटल रेसियो अथवा कोर क्यापिटल रेसियो निकाल्दाखेरि टायर 1 क्यापिटललाई माथि राख्ने डिवाइडेड टोटल रिस्क वेटेड एसेट पनि मिनिमम कति आउनुपर्छ यो आएको एन्सरलाई 6% सँग कम्पेरिजन गर्नुपर्छ है। 6% सँग कम्पेरिजन अथवा तुलना गर्नुपर्छ है। भनेको जस्तो यहाँ मानव 5% आयो, कति पर्सेन्ट आयो 5% आयो भने त्यो कम्पनीको कोर क्यापिटल के छ विक छ अथवा पोर छ, कम्पनीको फाइनान्शियल पोजिसन विक छ भन्ने कुरा बुझाउँछ है। यदि 6 आयो अथवा 6 भन्दा बढी आयो भने फाइनान्शियल पोजिसन कम्पनीको फाइनान्शियल पोजिसन के छ राम्रो छ भन्ने बुझिन्छ। मिनिमम यसको आन्सर 6 आउनुपर्छ, 6% आउनुपर्छ। त्यो भन्दा कम आएको छ भने हामीले निकालेको अब हामी जुन कम्पनीको मानव अथवा ब्याङ्कको भयो जसको निकालिरहेको छ त्यो कम्पनीको के छ फाइनान्शियल पोजिसन विक छ भन्ने भन्छ। त्यो अहिले हामी डिसिजन लेख्दाखेरि आइहाल्छ, हिसाब गर्दाखेरि यति मात्र बुझ्नुहुन्छ है। अहिले आएको आन्सरलाई हामीले 6% सँग तुलना गर्नुपर्छ भनेर लेख्नुहोस् है। अनि 2 नम्बरमा हेर्नुहोस् त टायर 2 क्यापिटल रेसियो, टायर 2 क्यापिटल रेसियो, टायर 2 क्यापिटललाई हामी के पनि भन्छौँ अरे सप्लिमेन्ट्री क्यापिटल हैन त क्यापिटल रेसियो। सप्लिमेन्ट्री क्यापिटल रेसियो भन्नु र टायर 2 क्यापिटल रेसियो भन्नु एउटै हो। ल हेर्नुहोस् त टायर 1 क्यापिटल रेसियो निकाल्दाखेरि टायर 1 क्यापिटललाई माथि राख्नुपर्छ भने यहाँ कसलाई माथि राख्नु पर्ला टायर 2 क्यापिटल हैन त। डिभाइड के गर्नु पर्यो भन्नुस् त यही माथिकै कुरा हुन्छ के डिभाइड गर्ने। डिभाइड केले गर्नु पर्यो टोटल रिस्क वेटेड एसेट्स, टोटल रिस्क वेटेड एसेट्स, टोटल रिस्क वेटेड एसेट्स कम्पेरिजन गर्नु पर्दैन। अब अर्को हेर्नुहोस् त अब हामीले थर्डमा के निकाल्नु पर्ला यहाँ यो मेट दिँदा हुन्छ होला चाहिँ। थर्डमा हामीले निकाल्नु पर्यो टोटल क्यापिटल रेसियो, टोटल क्यापिटल। तपाईहरुलाई क्वेशनमा प्राय टोटल क्यापिटल भन्दैन के भन्छ थाहा छ टोटल क्यापिटल रेसियो भन्दैन तर के भनेको हुन्छ अर क्यापिटल एडिक्वेसी रेसियो भने हुन्छ क्या क्यापिटल एडिक्वेसी रेसियो, क्यापिटल एडिक्वेसी रेसियो एडिक्युएसी है एडिक्वेसी रेसियो। हेर्नुस् त अघि मैले हेर्नुस् त टोटल क्यापिटल भनेको हामीले टायर 1 प्लस टायर 2 भने हो कि हैन। अहिलेसम्म हेर्नुस् टायर 1 क्यापिटल रेसियो निकाल्दाखेरि टायर 1 लाई माथि राखेका छौं, टायर 2 रेसियो निकाल्दाखेरि हेर्नुस् टायर 2 क्यापिटललाई माथि राखेका छौं भने यहाँ टोटल क्यापिटललाई माथि राख्नु पर्ला कि नै त। टोटल क्यापिटल डिवाइडेड के हुन्छ तल टोटल रिस्क वेटेड एसेट्स। मैले सर्टकटमा लेख्न पाउँछु यहाँ पाउनुहुन्छ टोटल रिस्क वेटेड एसेट्स है। तपाईहरुले ब्रान्चमा लेख्दाखेरि यसरी सर्टकटमा लेख्दाखेरि सुरुमा तपाईले पुरै लेखेको हुनुपर्छ अनि मात्र सर्टकट मिल्छ है। तपाईले डाइरेक्ट यसरी सर्टकट गर्न मिल्दैन है सर्ट फर्ममा लेख्दाखेरि। अब यसलाई चाहिँ हामीले कम्पेरिजन गर्नुपर्छ है। आएको आन्सरलाई 10% सँग कम्पेरिजन गर्नुपर्छ। आन्सरलाई 10% सँग तुलना गर्ने। यदि यसको क्यापिटल एडिक्वेसी रेशियो मानौ कति आयो 11% आइदियो मानौ भने हामीले जुन कम्पनी होस् या फाइनान्शियल इन्स्टिट्युसन होस् त्यसको हामीले यदि टोटल क्यापिटल एडिक्वेसी रेशियो 11% आयो भने यससँग पर्याप्त के छ
क्यापिटल छ भनेर तल डिसिजन दिनुपर्छ है। यदि मानौ यो 10 भन्दा सानो आयो 9% आयो भने त्यसमा त्यससँग सफिसिएन्ट क्यापिटल छैन भनेर डिसिजन दिनुपर्छ। त्यो हामी पछि हिसाब गर्दाखेरि गइहाल्छ है। हेर्नुहोस् त टायर 1 लाई 6% हुनुपर्छ मिनिमम, यसको आन्सर चाहिँ पर्याप्त क्यापिटल सफिसिएन्ट क्यापिटल छैन भन्ने बुझिन्छ है। अब टोटल रिस्क वेटेड एसेट्स भने के हो त त्यो पनि लेख्नु परेन हैन। टोटल वेयर लेख्नुस् है, वेयर टोटल रिस्क वेटेड एसेट्स, टोटल रिस्क वेटेड एसेट्स बराबर हेर्नुस् त ओ एन्ड ऑन बैलेंस शीट रिस्क वेटेड एसेट्स प्लस on balance sheet risk weighted assets plus OFF of balance sheet risk weighted assets of balance sheet risk weighted assets। हामीलाई एउटा ब्यालेन्स सिटमा दिएको हुन्छ, एउटा ब्यालेन्स सिट भन्दा बाहिर दिएको हुन्छ। त्यो दुईटै एसेट्सलाई जोड्यौं भने टोटल रिस्क वेटेड एसेट्स हुन्छ है। जस्तै हेर्नुस् त टोटल रिस्क वेटेड एसेट्स भनेको एउटा अन ब्यालेन्स सिट रिस्क वेटेड एसेट प्लस अफ ब्यालेन्स सिट रिस्क वेटेड एसेटलाई जोड्ने हो। अब यो चाहिँ हामीलाई पर्सेन्टमा जस्तै यहाँनिर मानौ हैन, एसेट्स 1 भन्यौ, यहाँनिर एउटा भ्यालु दिएको हुन्छ कि हामीलाई बुक भ्यालु भन्छ, अनि यहाँ रिस्क वेट पर्सेन्ट भन्छ, वेट यहाँ पर्सेन्टमा दिएको हुन्छ, अनि हामीले यहाँ चाहिँ यो दुईटालाई मल्टिप्लाई गरेर यता निकाल्छ। यो सम गरेपछि हाम्रो के हुन्छ रिस्क वेटेड एसेट्स भन्ने हुन्छ है। यो भयो सबैजनाको। यहाँ हेर्नुस् त टायर 1 क्यापिटललाई जहिले पनि हामीले 6% सँग कम्पेरिजन गर्ने, जुन क्यापिटल रेशियो निकालिरहेको छ त्यसलाई माथि तल चाहिँ टोटल रिस्क वेटेड राख्नुपर्छ भन्ने कुरा बिर्सिनु भएन है। टायर 1 सँग टायर 1 क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड, अनि टायर 2 क्यापिटल रेशियो सँग टायर 2 क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स। यो इन्टु 100 चाहिँ हुन्छ है सबैमा, यहाँ इन्टु 100 छुटेछ, इन्टु 100 चाहिँ हुन्छ सबैमा, पर्सेन्टमा हुन्छ नि त यो हैन। त क्वेशन नम्बर 11 हेर्नुस् त्यसो भए सबैजनाले। अब यो बुझ्नुभयो मैले भनेको यहाँ। अब क्वेशन गर्दा क्लियर हुन्छ क्या अहिले भन्दा पनि है। पहिला क्वेशन गरौँ अनि नबुझेपछि सोध्नु होला, जतिपल्ट पनि सोध्न पाइन्छ। बुझिरहेछु सर। क्वेशन नम्बर 11 हेर्नुस् ल। फ्लोइङ आर दी हजुर ओल्ड इज गोल्डको हो कि बुकको हो? ओल्ड इज गोल्डको हैन नि, बुकको हो। तपाईँ ग्रुपमा एड हुनु भएको छैन है? भएको छ सर। ग्रुपमा हालेको नि क्वेशन के सबै यहाँ आइहाल्छ कि सबै कुरा आउँछ, त्यो केही आँतिनु पर्दैन है। क्वेशन नभए पनि सब आउँछ यहाँ। हेर्नुहोस् त फलोइङ आर दी इन्फर्मेसन अफ हाइपोथेटिकल कमर्सियल बैंक भनेर छ। रुपिज इन 1000 भनेको छ, यो सबै फिगर 1000 मा भने 30,000 इन्टु पछाडि 3वटा जिरो हुन्छ है। त्यो पछाडि लेख्दाखेरि आन्सरहरु इन 1000 भनेर नछुटाउनु होला। अब यहाँ हेर्नुहोस् त यो चाहिँ हामीले एउटा हाइपोथेटिकल क्वेशन नम्बर 11, यो हाइपोथेटिकल डाटा हो अरे, यो कुनै त्यस्तो एज्युम गरेको डाटा हो अरे है। मैले मेट दिए ल, मेट्नै पर्छ। भेटाउनु भएन क्वेशन? छैन सर। प्रोब्लम नम्बर 11 मा छैन? ल मैले भनेको सुन्दा पनि इनफ हुन्छ के। Following are the information of hypothetical commercial bank in rupees 1000 भनेको छ। अनि हामीलाई कमन स्टक दिएको छ, हेर्नुस् त पर्पेचुअल प्रिफर्ड स्टक दिएको छ। मलाई भन्दै जानुस् है तपाईं, कमन स्टक टायर 1 क्यापिटल हो कि टायर 2 क्यापिटल हो? एक्जाम्पल M50 ग्रेड को चाहिँ अनि पर्पेचुअल प्रिफर्ड स्टक टायर 1 सरप्लस टायर 1 नै हो। अनडिवाइडेड प्रॉफिट टायर 1 क्यापिटल रिजर्भ पनि टायर 1
अब दुईवटा त हेर्नुहोस् त तल रिजर्भ फर लोन एन्ड लिज लसेसहरु र अर्को सबअर्डिनेटेड नोट एन्ड डेभेन्चर चाहिँ के भयो टायर 2 भयो। अनि हामीले सोधेकै ए नम्बरमा के भन्छ थाहा छ टायर 1 क्यापिटल निकाल्नुस् रे टायर 1 क्यापिटल निकाल्नुस् अरे। टायर 1 क्यापिटलको अर्को नाम के हो कोर क्यापिटल कोर क्यापिटल। तपाईहरुले जाँचमा नि यसरी लेख्नु जाँच पुरै लेख्नै पर्छ। जस्तै अब कमन स्टक भने डाइरेक्ट भ्यालु नराख्नु होला। कमन स्टक प्लस अर्को के छ पर्पेचुअल प्रिफर्ड स्टक हैन पर्पेचुअल प्रिफर्ड स्टक अनि फेरि प्लस गर्नुस् सरप्लस फेरि प्लस गर्नुस् अनडिवाइडेड प्रॉफिट अनडिवाइडेडलाई अनडिस्ट्रिब्युटेड प्रॉफिट पनि भन्छ। रिटेन अर्निङ पनि छ त्यो रहेन छ। क्यापिटल रिजर्भ सबै क्यापिटल यसमा आउँछ। कुन क्यापिटल मात्र उता जान्छ अरे टायर 2 मा। अनि अब कसैले यहाँनिर माइनस गुडविल माइनस प्रिफर्ड सरी डिफर्ड ट्याक्स एसेट्स माइनस 52 एसेट्स लेख्नु पर्यो त यहाँ दिएकै छैन भनेपछि लेख्नु परेन क्या टाइम वेस्ट हुन्छ नगर्ने। अब कमन स्टकको भ्यालु कति छ हेर्नुस् त 40,000 प्लस 5,000 प्लस 2,000 प्लस 1 लाख प्लस कति छ 1,000 कति हुन्छ यो 35 138 138 यसरी लेख्दाखेरि पछाडि इन 1000 भनेर लेखिदिनु होला ब्र्याकेटमा किनकि यो हजारमा हो नि त हैन माथि भनेकै छ के फिगर कहिलेकाहीँ माथि मिलियन भन्छ अनि तल मिलियन भनेर लेखिदिनु होला। ल बी नम्बरमा के सोध्यो हामीलाई टायर 2 क्यापिटल सोधेको छ। टायर 2 क्यापिटलको अर्को नाम के हो सप्लिमेन्ट्री क्यापिटल। अब सप्लिमेन्ट्री क्यापिटल हेर्नुस् त दुईवटा मात्र आइटम छ। सप्लिमेन्ट्रीको धेरै आइटमै दिएन दुईवटा मात्र छ। हामीले त्यही पनि थाहा छ के छ हेर्नुस् त सब कोर्डिनेटेड नोट्स एन्ड डेभेन्चर हैन। अर्को के छ रिजर्भ फर अगाडि रिजर्भ फर छ भनेर फेरि उता राख्नु होला नि रिजर्भ फर लोन एन्ड लिज लसेस लसेस भने हातै भएर यहाँ हुन्छ है एलएएस लिज लसेस दुईटैलाई जोडिदिनुस् 5,000 र 2,000 कति भयो त 7,000 3,000 सी नम्बरमा हामीले टोटल क्यापिटल सोधिरहेको छ। टोटल क्यापिटल भने के होला भन्नुस् त टायर 1 प्लस टायर 2 टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल। अब टायर 1 को भ्यालु 1,38,000 प्लस 7,000 कति भयो 145 145 ब्र्याकेटमा इन 1000 त्यो मैले पछाडि फिगर किन 1000 भनिरहेको छु भन्नुहोस् त माथि हामीलाई के दिएको रहेछ इन 1000 भने त्यही भएर है। अब डी नम्बरबाट हेर्नुहोस् त अब मेन भनेको डी नम्बरमा हेर्नुहोस् त if the bank has total risk weighted assets in 1000 मा भनेको छ of rupees 28,40,000 टोटल रिस्क वेटेड एसेट चाहिँ कति छ अरे 28,40,000 छ भने डज इट हैव एडिक्वेट क्यापिटल अन्डर रेगुलेटरी स्ट्यान्डर्ड के योसँग पर्याप्त क्यापिटल छ भन्यो पर्याप्त क्यापिटल छ कि छैन भन्नको लागि त हामीले के निकाल्नु पर्यो यसले क्यापिटल एडिक्वेट भनेको त है क्यापिटल एडिक्वेट भनेको नै टोटल क्यापिटल तपाईले यहाँ बुझ्नुपर्ने टोटल क्यापिटल रेशियो भन्न खोजे अहिले है एडिक्वेट भन्ने बित्तिकै क्यापिटल एडिक्वेसी रेशियो निकाल्न भनेको है। ल हेर्नुस् त कुन नम्बर हो डी नम्बर हैन यहाँ कति छ अरे इफ
टोटल रिस्क वेटेड एसेट्स कति छ रिस्क वेटेड एसेट्स कति छ भन्नुस् त रुपीस 28,40,000 हो पछाडी यो फिगर चाहिँ सबै केमा हुन्छ यो 1000 मै छ है अनि यो छ भने हामीले क्यापिटल एडिक्वेसी क्यापिटल के पर्याप्त छ भन्नको लागि त हामीले क्यापिटल एडिक्वेसी रेशियो निकाल्न भनेको है तपाईले टायर 1 र टायर 2 टायर 1 कि टायर 2 भनेको चाहिँ कि सप्लिमेन्टरी र कोर क्यापिटल रेशियो भन्ला नत्र क्यापिटल एडिक्वेट भन्ने बित्तिकै तपाईले टोटल क्यापिटल रेशियो हो भनेर बुझ्नु पर्यो है टोटल क्यापिटल भनेको टोटल क्यापिटल रेशियो भन्नु र क्यापिटल एडिक्वेसी रेशियो भन्ने एउटै है ADEQUACY एडिक्वेसी रेशियो के हो यसको फर्मुला भन्नुस् त टोटल क्यापिटल भनेको छ भने माथि के हुन्छ टोटल क्यापिटल तल के हुन्छ भन्नुस् त टोटल रिस्क वेटेड एसेट्स टोटल रिस्क वेटेड एसेट्स इन्टु 100% हैन ल टोटल क्यापिटल कति छ यहाँ टोटल क्यापिटल भने यो है कति छ 145 हो 145 डिवाइडेड 2840 इन्टु 100% कति पर्सेन्ट आउँछ कति आयो कति आयो 5.10 5.10 ल हेर्नुस् त यहाँ आउनुपर्ने आन्सर कति हो भन्नु त 10% हो कि हैन खै यहाँ आउनुपर्ने आन्सर 10 थियो है क्यापिटल एडिक्वेसीमा 10% हो तपाईहरुको बुकमा के दिया होला भने यसले मिनिमम क्यापिटल चाहिँ कति हुनुपर्छ भन्ने हो मिनिमम क्यापिटल तपाईले यसरी पनि गर्न सक्नुहुन्छ है एउटा गर्नु होला यो गर्नु मैले यसरी सिकाएको छु यसरी गर्नु होला मिनिमम क्यापिटल हुनुपर्ने चाहिँ कति थियो मिनिमम टोटल क्यापिटल है मिनिमम टोटल क्यापिटल हुनुपर्ने चाहिँ कति थियो टोटल क्यापिटल चाहिँ 10% हो कि हैन स्ट्यान्डर्ड 10% अफ जहिले पनि यो टोटल रिस्क वेटेड एसेट्स हुन्छ है टोटल रिस्क वेटेड एसेट्स को 10% हुँदा 0.1 इन्टु 28,40,000 भनेको तपाईहरुको आन्सर यो 284 इन 1000 यसरी दिया होला आन्सर हैन तर तपाईले यसरी ननिकाल्नुस् है यसरी निकाल्दा पनि गलत त हुँदैन तपाईले यसरी पनि निकालेर देखाइदिन सक्नुहुन्छ मिनिमम क्यापिटल टोटल क्यापिटल हुनुपर्ने यदि थियो तर भइदियो कति 1.45 भयो त्यही भएर सफिसिएन्ट भएन अब तपाईहरुले आन्सर कसरी लेख्नुस् भनेपछि मान कुन बैंकको ए कमर्शियल भने हो So this bank has calculated capital adequacy ratio. Capital adequacy भन्नु total capital ratio भन्ने एउटा है. Capital adequacy ratio. This bank has capital adequacy ratio is lower than minimum capital adequacy ratio. Minimum capital adequacy ratio कति पर्सेंट हो 10% हो. आको आन्सर कति हो ब्रैकेट में that is 5.10%. यति मात्र लेख्नुलाई this bank has calculated capital adequacy ratio is lower than minimum capital adequacy ratio 10%. That is 5.10% आको आन्सर. So this bank has not sufficient capital. So this bank has not sufficient. यो बैंक संग not sufficient भन्दा पनि हुन्छ, not adequate capital लेख्दा पनि हुन्छ. Adequate लेख्यो पनि हुन्छ यहाँनिर, sufficient लेख्दा पनि एउटै कुरा है.
So this bank has not sufficient capital. यति चाहिँ लेख्नुपर्छ यो डिसिजन। ल अब ई नम्बरमा त तपाईले आफै पनि गर्न सक्नुहुन्छ, म त्यही पनि भनिदिन्छु, गरिदिन्छु यहाँ नभए एकछिन सानो दिनु। अब 11 भयो भने चाहिँ के अनसफिसिएन्ट हुन्छ कि सफिसिएन्ट नै हुन्छ त सर? 11% भएपछि त तपाईले जस्तै हेर्नुस् त तपाईको टोटल फिक्स वेटेड कति हो? 28,40,000 हो नि हैन? यसको 10% कति हुनु पर्थ्यो? मिनिमम क्यापिटल तपाईसँग कति हुनु पर्थ्यो भन्नुस् त? 2,84,000 हुनु पर्थ्यो हैन? जस्तै अब मानम त्यो हाम्रो आउन त यहाँ 5.10 आयो नि त, अनि 10% मैले के भने तपाईलाई कम्पेरिजन गर्दाखेरि 10% वा सो भन्दा ठुलो आउने बित्तिकै हामीले के भन्ने, दिस बैंक हैज क्याल्कुलेटेड क्यापिटल एडिक्वेसी रेशियो इज ग्रेटर देन अथवा हायर देन मिनिमम क्यापिटल एडिक्वेसी रेशियो। अनि जति आन्सर आएको अब त्यहाँ यहाँ चाहिँ हाम्रो 10% स्ट्यान्डर्ड, अनि जति आन्सर आएको त्यसलाई दैट इज भनेर ब्र्याकेटमा लेख्नुस्। सो दिस बैंक हैज सफिसिएन्ट क्यापिटल अथवा एडिक्वेट क्यापिटल भनेर लेखिदिनुस्, यो नट हटाइदिनु त भने त्यही हो सेम डिसिजन है। बुझ्नुभयो? बुझे सर। अनि त्यसपछि ई नम्बरमा हेर्नुस् त adjusted assets equal to 20 lakh in 1000 भनेको छ। इन क्यापिटल इज क्यापिटल एडिक्वेट अरे। यदि यसको ठाउँमा चाहिँ फेरि 20 लाख भए कि त्यो एडिक्वेट क्यापिटल हुन्छ त भने हुन्छ कि हुँदैन? अब त्यसको लागि त हामीले हिसाब गर्नुपर्छ। हिसाब त्यही हो गर्ने। अब यहाँनिर डी को ठाउँमा म ई लेखिदिन्छु ल, हुन्छ ल। यहाँ हेर्नुहोस् त टोटल रिस्क वेटेड कति अरे? टोटल रिस्क वेटेड एसेट्स, टोटल रिस्क वेटेड एसेट्स बराबर कति अरे? 2 का पछाडि 20 लाख भने हैन? यो चाहिँ इन 1000 मै हुन्छ ल। यो 1000 मै दिया छ फिगर हामीलाई इन 1000। अनि यो चाहिँ के एडिक्वेट हुन्छ भन्ने बित्तिकै फेरि त्यही निकाल्ने हो, क्यापिटल एडिक्वेसी रेशियो निकाल्ने हो। क्यापिटल एडिक्वेसी रेशियो भन्नु र टोटल क्यापिटल रेशियो भन्नु एउटै हो है। बारम्बार भनिरहेको छु है त्यही कुरा। कति बेला त वाक्कै लाग्छ कि उही भनेर आएको। यहाँ हेर्नुहोस् त अब फेरि माथि टोटल क्यापिटल राख्नु पर्यो। टोटल क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स, टोटल रिस्क वेटेड एसेट्स into 100%। ल अब टोटल क्यापिटल राख्नुहोस्। टोटल क्यापिटल कति थियो हाम्रो? 1.45 हो नि हैन? त्यही सुरुकै हुन्छ है टोटल क्यापिटल। कि तपाईलाई गिभन अर्को फिगर दिनु पर्यो नयाँ भनेर त, नत्र त्यही राख्नु पर्ला है। टोटल रिस्क वेटेड कति भयो त? 20 लाख। कति पर्सेन्ट आउँछ यो? अघि भन्दा सानो बढी आउँछ होला। कति आउँछ यो? 7.2 आयो मेरो त। 7.25? 7. हजुर। ल अझै पनि के आयो? यो लेस देन 10% भयो है। अब सेम यही हुने अब यहाँ हेर्नुहोस् त, दिस बैंक हैज क्याल्कुलेटेड क्यापिटल एडिक्वेसी रेशियो इज लोयर देन मिनिमम क्यापिटल एडिक्वेसी रेशियो 10%। दैट इज कति आयो त? त्यही लेखिदिनु। दैट इज कति आयो? 7.25%। So this bank has not sufficient capital भने लेखिदिनु। अब याद नम्बरमा के सोध्छ हेर्नुहोस् त, why capital is classified as tier 1 and tier 2। टायर 1 र टायर 2 क्यापिटलमा किन क्लासिफाई गरिन्छ अरे? किन क्लासिफाई गरिन्छ होला थाहा छ कसैलाई? हेर्नुहोस् त इएफ नम्बर, मिनिमाइज द रिस्क है। रिस्कलाई मिनिमाइज गर्नको लागि जस्तै तपाईले एउटा मात्र सेक्युरिटीमा लगानी गर्नु भएको छ भने तपाईलाई रिस्क यहाँ बढी हुन्छ। धेरै धेरै ठाउँमा तपाईले के गर्नु भएको छ? इन्भेस्टमेन्ट गर्नु भएको छ। मानौ यो ठाउँ एउटा ठाउँबाट लस भए पनि अर्को ठाउँबाट मानौ तपाईले एउटा ठाउँबाट तपाईले 20% लस भइरहेछ, अर्कोबाट मानौ 30% प्रॉफिट भयो।
भनेपछि तपाईले यहाँको लसलाई यता आएर के गर्न सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ क्या। त्यही भएर मिनिमाइज द मेन भनेको चाहिँ मिनिमाइज दी रिस्क हो है। अब तपाईले लेख्दाखेरि के लेख्नुहोस् भनेपछि टु नो दी म्याच्युरिटी पिरियड। एउटा भनेको चाहिँ हाम्रो हेर्नुहोस् त टायर 1 क्यापिटल भनेको म्याच्युरिटी पिरियड नभएको छ, लाइफ नभएको हो नि, हो कि होइन भन्नुहोस् त? लाइफ नभएको टायर 1 भनेको, अनि टायर 2 भनेको लाइफ भएको हो कि होइन? त्यो चाहिँ के भएको? फिक्स लाइफ भएको। त्यो चाहिँ फिक्स लाइफ भएको। तपाईले एउटामा चाहिँ के लेख्न सक्नुहुन्छ? टु नो दी maturity period to know the maturity period and minimize the risk. To know the maturity period and minimize the risk, we should to know the maturity period and minimize the risk is classify the tier 1 capital and tier 2 capital. है tier 2 capital मेन भनेको रिस्कलाई मिनिमाइज गर्नको लागि हो के है। ल तपाईले यो गर्न सक्नुभयो। अब अर्को 13 नम्बरको क्वेशन पनि गर्न सक्नुहुन्छ है। बुकमा चाहिँ 13 छ, तपाईहरुकोमा 12 नम्बरमा होला त्यो क्वेशन। अब मैले यो क्वेशन तपाईहरुलाई मुखले भन्छु, गर्न सक्नुहुन्छ होला सायद। त्यही टाइपको क्वेशनहरु छ। यो क्वेशन नम्बर 12 हेर्नु सबैजनाले, त्यो भइसकेपछि क्वेशन नम्बर 12 मा हेर्नुस् त। नेपाल बैंक लिमिटेड हैज द फलोइङ बैलेंस शीट। हामीलाई यहाँ बैलेंस शीट दिएको छ, इन मिलियन भनेको छ, अमाउन्ट फिगर चाहिँ मिलियनमा हो अरे। एसेट साइडमा हेर्नु त मैले तपाईहरुलाई टायर 1 क्यापिटल र टायर 2 क्यापिटललाई चाहिँ एसेट साइडको कुन साइडमा गएर हेर्नुपर्छ भनेको थिएँ? बैलेंस शीट को लायबिलिटी साइड में है सर। हो, अब पहिला हामी टायर 1 र टायर 2 क्यापिटल छुटाउँ है त। पेड अफ क्यापिटल भनेको छ, पेड अफ क्यापिटल भनेको टायर 1 हो कि टायर 2 हो? टायर 1। टायर 1। जनरल रिजर्भ? टायर 1। जनरल रिजर्भ, अल रिजर्भ एन्ड सरप्लस टायर 1 भने हैन त? हो, टायर 1 भयो है। क्यापिटल एडजस्टमेन्ट रिजर्भ टायर 1। सबै क्यापिटल टायर 1 हो, तर हाइब्रिड क्यापिटल मात्र टायर 2 हो। अनडिस्ट्रिब्युटेड प्रॉफिट टायर 1। एक्सचेन्ज हजुर के भन्नुभयो? टायर 1 मै पर्छ सर भनेको। एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ टायर 2। टायर 2। बोरोइङ दिएछ, बोरोइङलाई राख्नु पर्यो कि राख्नु परेन? पर्दैन। हो, अघि त्यत्रो नोट लेखाएको है। बोरोइङ भनेको कहीँ राख्नु परेन। अनि अर्को हेर्नुस् त, डिपोजिट्स एकाउन्ट भनेको छ, कतै राख्नु पर्यो यसलाई? परेन। बिल्स पेएबल त्यो नि परेन। अदर लायबिलिटीज हुन्छ हैन यो त। त्यो पनि परेन। अदर लायबिलिटी पनि पर्दैन भने हैन अघि? ए टोटल लायबिलिटीज भित्र आइहाल्यो नि अदर लायबिलिटीज भनेको त। ल हेर्नुस् त, अब तल गएर इन एडिसनल द बैंक ह्याज 135 मिलियन जनरल लोन लस प्रोभिजन अरे। जनरल लोन भनेको यो के हो? टायर 1 हो कि टायर 2 हो? हो। अब त्यसपछिको अरु आइटम भनेको हामीलाई अफ ब्यालेन्स शीटको दिएको छ। अफ ब्यालेन्स शीटको अहिले यहाँ निकाल्नु परेन। अहिले हामी टोटल एसेट त्यो रिस्क वेटेड निकाल्दाखेरि राख्छौँ है त। टोटल रिस्क वेटेड एसेट निकाल्दाखेरि अब अफ र अनको दुईटैको जोडेर
त्यो गर्छौँ। पहिला हामी टायर 1 र टायर 2 को। अब तपाईले टायर 1 र टायर 2 यहाँबाट आफै क्याल्कुलेट गर्न सक्नुहुन्छ है। हजुर मैले भनेको तपाईहरुलाई यहाँ खासमा टोटल रिस्क वेटेड एसेट कसरी निकाल्ने भन्ने कुरा सिकाइराको। अब माथि गएर त्यो ब्यालेन्स सिटको एसेट साइडमा छ नि, त्यो सबै एसेट्स भनेको अन ब्यालेन्स सिट एसेट्स हो है। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यहाँ हेर्नुस् त, जस्तै हामीलाई त्यहाँ के दिएको छ भनेपछि क्वेशन नम्बर 12 है। जस्तै हामीले मैले तपाईले टायर 1 र टायर 2 आफै निकाल्नुहुन्छ है। टायर 1 क्यापिटल नभए म भोलि यो गरिदिन्छु, त्यो तपाईले निकाल्नुहुन्छ। कहाँ टायर 1 लेखेको छ, टायर 1 अनि टायर 2 मा तपाईले आफै निकाल्नुहुन्छ यो भ्यालु। यो निकालिसकेपछि हाम्रो अन ब्यालेन्स सिट रिस्क वेटेड एसेट निकाल्नु पर्यो के। रिस्क वेटेड एसेट्स हेर्नुस् त त्यहाँ के दिएको छ भ्यालुहरु। एसेट क्याश दिएको होला हैन, क्याश प्लस यहाँ हेर्नुस् त क्याश एन्ड बैंक ब्यालेन्स भनेको मैले क्याश मात्र लेखेँ ल, अनि अर्को गभर्नमेन्ट सेक्युरिटीज मात्र लेखेँ है। बुझाउनुको लागि हो, म पुरै गरेर राखेन क्वेशन। गभर्नमेन्ट सेक्युरिटीज प्लस अर्को के छ, ब्यालेन्स अफ लोकल बैंक, ब्यालेन्स अफ लोकल बैंक हैन। अरु के छ, मनी एट कल, अर्को के छ, लोन एग्नेस्ट जी, अरु शेयर बोन्ड एन्ड इन्भेस्टमेन्टहरु हैन। अनि लोन एन्ड एडभान्स, फिक्स एसेट्स, अदर एसेट्स, फिक्स एसेट्स प्लस अदर एसेट्स। यो त मैले केही गरे हैन, जस्ता जस्तै एड मात्र गरेको है यसरी। अब यहाँ हेर्नुस् त, यो गर्दाखेरि हामीले के गर्नुपर्छ भनेपछि एउटा हामीलाई बुक भ्यालु दिएको छ हैन, अनि अर्को रिस्क पर्सेन्टेज दिएको हुन्छ के, रिस्क वेट इन पर्सेन्टेज, यो पर्सेन्टेजमा दिएको छ भनेपछि अब हामीले यहाँनिर भ्यालु क्याल्कुलेट गर्दाखेरि रिस्क वेटेड भ्यालु निकाल्दाखेरि जस्तै माने यो 1 भयो भने यो 2, यहाँ चाहिँ हामीले 1 इन्टु 2 गर्नुपर्छ भनेको। जस्तै मानौ यहाँ कति छ, क्याश मानौ कति छ, 1 लाख छ। क्याशमा कहिले पनि रिस्क हुँदैन, क्याश भनेको 0 हुन्छ। 0 इन्टु हेर्नुस् जतिलाई मल्टिप्लाई गर्दा पनि 0 हुन्छ। अनि अर्को गभर्नमेन्ट सेक्युरिटीमा पनि कहिले रिस्क हुँदैन। मानौ यहाँ 5 लाख छ, यहाँ 0 छ, यो 0 हुन्छ। यहाँ अर्को मानौ के छ, बोन्ड एन्ड लोन छ। बोन्ड मानौ कति छ, 50,000 छ। यहाँ कति 50% भनेको, 50% इन्टु 50,000 गर्दा 25,000। अनि सबैलाई जोडेपछि हाम्रो टोटल रिस्क वेटेड हुन्छ के भनेको। अब यहाँ हेर्नुस् त, अब तपाईले यही गर्नु पर्यो के। यसरी कसरी गर्नु पर्यो भनेपछि क्याश भनेको कति छ अमाउन्ट हेर्नुस् त, 1080 हो। क्याशको त्यहाँनिर हेर्नुस् त ब्र्याकेटमा 0 छ जस्तो लाग्यो मलाई, 0 छ नि हैन, 0 प्लसको प्लस। अनि गभर्नमेन्ट सेक्युरिटीज कति छ, इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सेक्युरिटीज 3589। पहिला अमाउन्ट लेख्नु होला अनि इन्टु त्यसको पर्सेन्टेज 0 छ, 0 लेख्ने। अनि फेरि 107 छ, 107 इन्टु 50 छ नि, 50% भने 0.5 हो, प्लसको प्लस। फेरि हेर्नुस् त 670 छ अनि उता 20 छ, 670 इन्टु 20% भने 0.20, फेरि प्लस कति छ, 2920 छ, 2920 छ, त्यहाँ पर्सेन्ट 20 छ, 20% भने 0.20, फेरि प्लस कति छ, 25 छ, 25 इन्टु 100% भने कति होला, 1 हो। 100% भने 1 हो नि हैन। फेरि 77 70 70 77 छ, 100% छ, 100% भने 1 भयो।
फेरि कति छ 252 छ 252 इन्टु 100% भने 1 भयो फेरि कति छ प्लस गर्ने 709 छ इन्टु 100% भने 1 भयो यो सबै जोड्दिनुस् हाम्रो अन ब्यालेन्स सिटको आइहाल्यो है यो सबै एड यो नगर्ने कोही नबुझ्ने कोही हुनुहुन्छ यो भन्नुस् त मलाई त्यो माथि गरेको सबैले बुझ्नु भा सबैले बुझ्नु भएको नबुझेपछि भन्नु होला है अब यो तपाईको कति आउँछ ठ्याक्कै मलाई थाहा भएन तपाईले अनि त्यसपछि हाम्रो अर्को अफ ब्यालेन्स सिट निकाल्नुस् अफ ब्यालेन्स सिट रिस्क वेटेड एसेट्स अफ ब्यालेन्स सिट भने अब त्यहाँ आइटम्स हेर्नुस् तल गएर हेर्नुस् त तल गएर हेर्नुस् एडभान्स पेमेन्ट ग्यारेन्टी छ एडभान्स पेमेन्ट ग्यारेन्टीज प्लस एडभान्स पेमेन्ट ग्यारेन्टीज पछि के छ एडभान्स पेमेन्ट ग्यारेन्टीज पर्फर्मेन्स बोन्ड छ पर्फर्मेन्स बोन्ड छ अर्को एउटा लेटर एलसी पनि लेखेको छ लेटर अफ क्रेडिट कमिटमेन्ट यसलाई एलसी पनि भन्छ काहीँ काहीँ एलसी पनि भने हुन्छ सर्टमा लेटर अफ क्रेडिट कमिटमेन्ट यहीँमा तपाईँहरूले यसरी भने छैन नत्र प्रायः जस्तो क्वेसनमा आफै छुट्याएर दिन्छ यो उसले आफै भनिदिन्छ ब्यालेन्स सिटमा आदि दिएको हुन्छ क्युएमएमआई टिएमइएन है अनि अब तल गएर अमाउन्ट हेर्नुहोस् एलसी कता छ र छैन खै मैले देखिन रहेन दुईटा मात्र छ है यसमा दुईटा मात्र रहेछ मैले कहाँबाट लेखेँ त फेरि अब पर्फर्मेन्स अब यो पनि हुन्छ हुन त अब यसमा रहेनछ है यो रहेनछ भने त कहाँ त आउँछ त यो अगाडिको क्वेसनमा होला कि 9193 छ है सरी 2193 जेनरल लोन कहाँ माथि गयो के जेनरल लोन प्रोभिजन त्यो त अघि उसमा आइहाल्यो त टायर 2 क्यापिटलमा हैन जेनरल लस प्रोभिजन जेनरल लोन लस 2193 इन्टु यसको पर्सेन्ट कति छ हेर्नुस् त त्यहाँ 50% हो तल गएर हेर्नुस् त्यहाँ द रिस्क वेटेड असाइन द एडभान्स पेमेन्ट ग्यारेन्टीज एन्ड पर्फर्मेन्स बोन्ड 100% एन्ड 50% अरे 100% भने 1.00 लेखिराख्नु पर्दैन 1 लेख्नु अनि अर्को कति छ 1582 50% भने 0.50 कति हुन्छ यो रुबी कसैले निकाल्नु भयो भ्यालु कसकोबाट हल्ला आइरहेको के 2983 2984 ल यो मिलियन माथिको सोधेको रहेछ है बी नम्बरमा सोधेको रहेछ यो बी मा सोधेको छ यो सी मा सोधेको छ टोटल रिस्क वेटेड एसेट कति होला अब यो दुईटा जोड्नु पर्यो कि परेन पर्यो तल सोधेको रहेछ डी नम्बरमा सोधेको छ दुईटा जोड दिनुस् अनि ई नम्बरमा के सोधे थाहा छ क्याल्कुलेटेड कोर क्यापिटल रेशियो अरे अब तपाईले निकाल्न सक्नुहुन्छ नि टायर 1 क्यापिटल रेशियो टायर 1 लाई माथि क्यापिटललाई माथि राख्नुस् तल टोटल रिस्क वेटेड एसेट्स अनि फेरि के सोधेको छ क्यापिटल एडिक्वेसी सोधेको छ टोटल क्यापिटललाई माथि राख्नुस् तल टोटल रिस्क वेटेड एसेट्स राख्नुस्
याद नम्बरमा के सोधेको डिसिजन सोधेको छ डिसिजन तपाईँले नसोध्दा नि लेखेर लेखिहाल्नु होला लेख्नुहुन्छ है कोर क्यापिटललाई 6% कोर क्यापिटल रेसियोलाई हामीले कोर क्यापिटल रेसियोलाई कसँग कम्पेरिजन गर्छ भन्नुहोस् त 6% सँग अनि क्यापिटल एडिक्वेसी रेसियोलाई 10%। 10% सँग यो कम्पेरिजन गर्ने सकिहालिन्छ यो पनि सक्नुहुन्छ तपाईँले अनि अरुको हाम्रो कति नम्बर छ 13 14 नम्बरको भयो त्यहाँ सबै सकिन्छ है 14 को सकिन्छ अगाडिको अब तपाईहरुले यो 8 9 10 11 नम्बर हामीले गरिसक्यौं हैन 8 नम्बरको पनि गर्न सक्नुहुन्छ अनि यो 6 नम्बरको छ नि 6 नम्बरको पनि तपाईले गर्न सक्नुहुन्छ अब जति सकिन्छ गर्दै जानुस् अलिअलि ट्राई गर्नुस् हैन भएन भोलि गर्छ हामी यो बाँकी है आज अलि भइसक्यो टाइम हुन्छ सर, थ्यांक यू। ओके